जननी जन्मभूमि स्वर्गदापी गरियसी। आजका विशेष व्यक्तित्व सञ्चारकर्मी, विज्ञ पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्था दलका मूल आयोजक समितिका विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित महिला सज्जनवृन्द, मैले यो विशेष समारोहमा विशेष कामका लागि नेपाल अधिराज्यको संविधान 2047 सालको पुनर्स्थापनाका लागि अपिल गर्ने यो जुन हाम्रो साझा अपिल छ, यो साझा अपिल मूल आयोजक समितिको तर्फबाट पढ्ने अवसर पाएकोमा मैले आफूलाई गौरवान्वित र भाग्यमानी ठानेको छु। अबको समयमा यो हाम्रो साझा अपिल यहाँ वाचन गर्न गइरहेको छु। नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापनाका लागि अपिल। देश विदेशमा रहनुभएका हिमाल, पहाड, तराई, मधेसका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सादर अभिवादन, नमस्कार। विज्ञ सञ्चारकर्मी तथा पत्रकार साथीहरूका माध्यमबाट नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापनाका लागि अपिल गरिरहेका छौँ। नेपाल अधिराज्यको 2047 को संविधान राज संस्था र नेपाली जनताको सम्मान, वैदिक सनातनी संस्कार तथा सभ्यताको पुण्य तपोभूमि हाम्रो देश नेपाल भौगोलिक, सांस्कृतिक, जैविक विविधताहरू र सुन्दरताले भरिपूर्ण विश्वको एकमात्र हिन्दू अधिराज्य हो। बहुजातीय, बहुभाषी, प्रजातान्त्रिक, स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, संवैधानिक, राजतन्त्रात्मक अधिराज्य नेपाल प्राय सबै राजनैतिक वादका नाममा प्रयोगशाला बनाइँदै अस्थिर, असफल बनाउने चलखेल, जालझेल र निषेधको घुमरीमा पारिएको इतिहास साँची छ। पछिल्ला 7 दशकमा 7वटा संविधान जारी भए, 5 पटक राजनैतिक व्यवस्था परिवर्तन भए, 2वटा संविधान सभा निर्वाचन, 2047 साल यता 26 पटक प्रधानमन्त्रीहरू बने, तर सबै नेपालीलाई राष्ट्रिय एकता र अखण्डताको सूत्रमा आबद्ध गर्न सकेन। संस्कृति, प्रकृति र स्वाधीनताको संरक्षण साथै सम्बोधन हुन सकेन। सुशासन, लोक कल्याणकारी राज्य, दिगो विकास र समुन्नति नारामै सीमित रहे। राजनैतिक अस्थिरता, नागरिकमाथिको ऋणको भार, गरिबी, रोग, भोग, बेरोजगारी, अन्याय र सुरक्षा चुनौती झन्झनै सुनिँदै आएको छ। देशमा पटक पटक भएका राजनैतिक आन्दोलन, कथित माओवादी जनयुद्ध, मधेस आन्दोलन, विदेशी भूमिमा भएको 12 बुँदे सम्झौताले भित्र्याएको धर्मनिरपेक्षता, संघीयता, गणतन्त्रले राजालाई धोका दिएर राज संस्थाको बहिर्गमन गरियो। नेपाली जनताको अभिमत समेत लिइएन, तर निदेशको राजनीतिक प्रभाव र दबावमा यी सबै कार्यहरू भए गरे। अधुरो, अपुरो र असफल आयातित संविधान 2072 जारी भएको 6 वर्ष पुरा हुँदैछ। यसले मुलुकभित्रका सम्पूर्ण प्रजातान्त्रिक प्रणालीलाई ध्वंसात्मक मार्गमा अग्रसर गराउने वैदेशिक मार्ग चित्र बोकेको छ। राजनीतिका नाममा दल र नेतागणले मुलुक लुट्न र बर्बाद गर्न, भागभण्डा र बाह्य चलखेलको रणमैदान बनाउने नाङ्गो नाच हुनु मुलुकको लागि दुर्भाग्य हो। बेलले अनादिकालदेखि नै मानव समाजलाई वसुधैव कुटुम्बकमको भावना मार्गदर्शन गरेको हुँदा वैदिक विधानलाई नै अनादि संविधान मानिएको छ, जसको आंशिक निरन्तरता हिमवत खण्ड भारतवर्षका राजा महाराजाहरूले विश्व राम राज्य कालमा नै प्रयोग गर्दै आएका थिए। वेद वा विधान विपरीत धर्मजाल, पूर्ण दानवी, मायावी वा राक्षसी तन्त्र हावी हुँदै देवभूमि नेपालमा विक्रम सम्वत 2063 पछि 240 वर्षको हाम्रो गौरवशाली शाहवंशीय राज संस्था, सनातन वैदिक संस्कार र संस्कृति समेत तहस नहस पारिएको जग जाहेर छ। कमजोर अर्थतन्त्र, मूल्यहीन राजनीति, खलबलेको सामाजिक व्यवस्था, धुलमूल्यको अन्तर्राष्ट्रिय कूटनैतिक तथा छिमेकीहरूसँगको अवस्थाले समेत स्पष्ट पारेका छन्। कथित संसदीय अभ्यासको विकृति र संवैधानिक त्रुटिपूर्ण व्यक्तित्वका कारण असफल भइसकेको आयातित संविधान 2072ले जनताका भावनालाई समेट्न नसक्ने तथा मुलुकको भविष्य कार्यदिशा तय गर्न नसक्ने प्रमाणित भइसकेको छ। अब निषेधको राजनीतिलाई विश्राम दिने बेला आएको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, साधारणतया राजनैतिक परिवर्तन सुधारका लागि जनमत र जनआन्दोलन नै प्रजातान्त्रिक अभ्यास हुन्।
हामी विद्रोह र युद्ध चाहदैनौँ। विगतले पाठ सिकाएको छ। पटक पटक भएका संसदीय निर्वाचनमा प्रदर्शित धन बलले जनबललाई उठाघात गर्दै उनै पात्र र प्रवृत्ति सत्ता र सदनमा पुग्ने प्रवृत्तिले सिङ्गो देशलाई असफल बनाएकोले व्यवस्था नै परिवर्तन गर्नु औचित्यपूर्ण देखिएको छ। नेपालमा समस्याहरू मात्र होइनन्, इतिहास र सम्भावनाहरू पनि छन्। पूर्वजहरूको विरासत कायम राख्दै नेपाल बचाउन र बनाउन गौरवी इतिहास वीर गोर्खाली इमान्दार नेपालीको गाथा पुनः एकपटक नेपाली सडक र नेपाली सदनमा अपरिहार्य महसुस भएको छ। सबै राष्ट्रवादी, राजसंस्थावादी, सनातन हिन्दूवादी, देशभक्त नेपालीहरू नेपालको झन्डामुनि एकाकार भई गोलबद्ध हुँदै अपरिहार्य नतिजा उन्मुख भइरहेका छौँ। राष्ट्र निर्माता श्रीपाद बडामहाराज पृथ्वीनारायण शाहको योगदानलाई स्मरण र सम्मान गर्नु हामी सबैको कर्तव्य हो। वर्तमान अवस्थामा सिर्जना हुँदै गएको विश्व राजनीति, नेपालको भू राजनैतिक अवस्था र आम जनताका भावनालाई समेटेर निर्णय लिने बेला आएको छ। राजा र जनताको सहमतिको नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना गर्नु राष्ट्रको प्रमुख आवश्यकता हो, जुन हरेक दृष्टिले साझा, व्यवहारिक, प्रभावकारी तथा मितव्ययी हुने देखिएको छ। अतः तुलनात्मक रूपले राजा र प्रजाबाट सर्वस्वीकार्य र सन्तुलित नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना हुनु वाञ्छनीय हुने हाम्रो साझा ठहर रहेको छ। यसका लागि नेपाली बलबुताको सामूहिक प्रयास जरुरी छ। तसर्थ विभिन्न देशभक्त राष्ट्रवादी सङ्घ संस्था र अभियन्ताहरूको पहलमा आम जनतालाई यही 2078 साल असोज 3 गते म पुनः पढ्छु। आदरणीय आम जनतालाई यही 2078 साल असोज 3 गते भोलि दिउँसो 1 बजे संघीयता धर्मनिरपेक्ष गणतन्त्रात्मक संविधानको खारेजीका लागि माइती घर मण्डलामा जम्मा भई संवैधानिक राजतन्त्र र प्रजातान्त्रिक सनातन हिन्दू अधिराज्य कायम गर्न शान्तिपूर्ण विरोध र्यालीमा सहभागी हुनुभई ऐक्यबद्धता र सहमति जनाइदिनु हुन सबै राजनैतिक दल, सङ्घ संस्था, व्यावसायिक, गुठी, मजदुरहरू तथा किसान र सकल नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा प्रबुद्ध वर्गसँग यो प्रेस विज्ञप्ति मार्फत सादर अपिल गरेका छौँ। साथै उक्त दिन आवश्यक सुरक्षा व्यवस्थाका लागि गृह प्रशासन तथा सुरक्षा निकायहरूलाई यसै अपिलबाट हार्दिक अनुरोध गर्दछौँ। जय हिन्दू, अधिराज्य नेपाल, जय देश, जय नरेश।